हिंदू धर्मावलंबी आज भगवान श्रीकृष्ण को पूजा आराधना करी मुलुकभर श्रीकृष्ण जन्माष्टमी पर्व मनाएका छन्। श्रद्धालुहरूले आफ्ना नजिकका कृष्ण मन्दिरहरूमा गई पूजा आराधना व्रत र भजन कीर्तन गरेका छन्। सो अवसरमा ललितपुरको पाटनस्थित प्रसिद्ध कृष्ण मन्दिरमा बिहानैदेखि श्रद्धालु भक्तजनको खुइचो लागेको थियो। पर्वका अवसरमा भक्तजनहरूले आफ्ना बालबालिकाहरूलाई कृष्ण र राधाको प्रणेता मानिने भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्य रातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागराम बस्ने प्रचलन रहेको छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आज श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन स्थित कृष्ण मन्दिर गई भगवान श्रीकृष्णको पूजा एवं दर्शन गर्नु भएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमी अर्थात् आजका दिन राष्ट्राध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा रहिआएको छ।